सर Good morning, good morning. आज नयाँ च्याप्टर हो नयाँ च्याप्टर त अस्ति सुरु भएको आज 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 डिफ्रेन्ट क्लास छ क्या एकदम इन्जोय गर्ने क्लास किन सर के हुन्छ आज आज त्यस्तो क्लास छ आज कस्तो क्लास सर डिफ्रेन्ट क्लास हजुरले गीत गाइसिन्छ सर रमाइलो एकदम रमाइलो क्लास अनि 15 कहिले अरू साथीहरू नाइन्टिन अनि 19 मात्रै भयो त खोइ त अरूहरू साथीहरू खै सर म ग्रुपमा एकचोटि फेरि भनिदिन्छु गुड मर्निङ सर ल छिटो गुड मर्निङ उज्जवल मर्निङ सर गुड मर्निङ सर हजुर सर तपाईँलाई एक दुईवटा क्वेसन सोध्नु थियो सोध न एकैछिन है त सर म सोध्छु सर अनि तपाईँलाई सेपरेटली सोध्नु पर्यो भने चाहिँ भन्नाले अब म ऱ्यान्डम पढिरहेको बेला अरू बेला सोध्नु पर्यो भने चाहिँ के गर्नु सर मलाई मेरो भाइबरमा सोध न ए हुन्छ सर स्योर तिमीलाई यहाँबाट मेसेज पठाउन सकिन्छ यहाँ च्याट चाहिँ छ सर मेसेज नै त गाह्रै छ होला च्याटमै मेरो नम्बर नोट गर नि त ल सर नम्बर छ सर नोट गर छ भयो नि त त्यसो भए भाइबर छ हैन हजुर छ त्यसैमा सोध तिमी हस् अनि 21 मात्रै भयो त अरु खै त Sir, what are 4 different forms of cash?
के भनेको भन्नु त? So what are 4 different forms of cash? डिफ्रेन्ट क्यासका फर्महरू हुन्छन् क्या, जस्तो अब क्यास एन्ड क्यास इक्विभ्यालेन्ट छ होइन। हजुर क्यासको फर्म भनेको त क्यासका फर्म भनेको त एउटा मनी भयो होइन, नेप्लिज हेर्ने भनेपछि होइन, के अरे यो रुपिज भयो, पैसा भयो होइन, डलरमा सेन्ट भयो, यो भयो एउटा फर्म भयो। दोस्रो कुरो भनेको क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्छौँ क्या हामी। क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा जस्तो हाम्रो यो हाम्रो ट्रेजरी बिलहरू भयो, ट्रेजरी बिल के जुन हाम्रो यो उनीहरूले इस्यु गर्छन् नि नेपाल राष्ट्र ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले, सेन्ट्रल ब्याङ्कहरूले, हजुर तिनीहरू ट्रेजरी बिल भयो होइन। अनि 90 डेजमा म्याच्योर हुने हाम्रो जुनसुकै फाइनेन्सियल सेक्युरिटिजहरू क्या, तिनीहरू क्यासको फर्ममा आउँछन् क्या। ए कुरो बुझ्यौ? यस सर। तिम्रो जस्तो तिम्रो एकाउन्ट पेएबल छ नि, हजुर एकाउन्ट पेएबल तिम्रो 90 डेज, यदि विदिन 90 डेजमा तिम्रो कलेक्सन हुन्छ भने त्यो क्यासको फर्म हो क्या, त्यो क्यास नै आउँछ। कुरो बुझ्यौ? अब त्यस्ता क्यासका फर्म धेरै हुन सक्छन् क्या। अनि यो त तिम्रो यो त तिम्रो यहाँको च्याप्टरै हो आइरहन्छ। हजुर हजुर क्यास एन्ड यो त क्यास एन्ड यो क्यास ब्याङ्किङ ट्रान्जेक्सन क्या, यो त हाम्रो सेकेन्ड सेमिस्टरको हो नि त। तिमीले यो सेकेन्ड सेमिस्टरको च्याप्टर 3 बाट हो सर यो क्वेशन। च्याप्टर 3 मा क्यास फर्महरु छन् त। अच्छा च्याप्टर 3 मा पेज नम्बर च्याप्टर 130 मा क्वेशन नम्बर 3 मा छ सर। त्यहाँ पनि राख्या होला हैन, तर यो खास भनेको यो सेकेन्ड सेमिस्टरको च्याप्टर हो, यो क्वेशनै गर्नु पर्छ। यो पालि जाँचको सिलेबस के छ सर? अस्ति दिएको त अब कति दिनै सिलेबसको दिनु भन्नु कान्छ। हजुर अब कुन हो? अस्ति मैले भनेको थिएँ त अगा, एकचोटि फेरि भनिदिनु न सर। तिमी अस्ति क्लास लिएको थिएन? थियो पहिले सर, पहिले उसमा फिजिकल क्लासमा भन्नुभयो। फिजिकल क्लासमा होइन, मैले अस्ति नै दिएको थिएँ त। ल अब म स्टार्ट गरौँ। सर च्याप्टर 1 को पनि पठाइदिनु न सर त्यो स्लाइड्सहरु। त्यही त यो एकीकृत भन त। हजुर सर। तिम्रो मेल आइडी भन त, म अहिले पठाइदिन्छु। ekikrit.subedi@gmail.com सर। I just wanna be happy, happy tonight. Happier tonight. Can't be waiting for you in the morning. I'ma leave without giving a warning. I'ma leave without giving a. But every time we say goodbye, we all know that it's a lie. Now I'm all alone, 'cause you never show. You say you will, but then you don't. Let's let go, don't wanna know. I'm turning off my mind so I get by. I just wanna be happy, happy tonight.
सुनिरहेको छ सर। सर त्यो के अरे त्यो मेलबाट त्यो पठाइदियो भन्दाखेरि अर्कै जिमेल खोल्यो अनि साइन आउट गरिदिएछ क्या यो त LSM को बाट मात्र खुल्छ नि त अरु जिमेलबाट खुल्दैन फेरि त्यस्तो भएको। अब यसो गरौँ अहिले यो पठाउने काम म अहिले पेन्डिङ राख्छु है। अहिले एकछिनमा यो क्लास सकिने बेलामा म यो एकीकृतलाई पठाइदिन्छु उले अस्तिको जसरी सबैलाई पठाइदिन्छ है त। हुन्छ सर ठीक छ अहिले म कोर्सतिर अगाडि बढ्छु। त्यो मैले युट्युब पनि लागेन एग्रीले पठाएको छ कि छैन मैले हेरेको छैन। युनिट 2 को त पठाएकै छैन एकीकृतलाई नि मैले युनिट 3 र के रे हाम्रो च्याप्टर 3 र च्याप्टर 1 को मात्रै पठाएको छु है। अब कुरो सुन हाम्रो एक्जाम आउने भएर पो मैले त्यही भएर त दिइरह नि यसलाई एकदम सिरियसली हेर है। भेरियस टाइप्स अफ बिजनेस एक्टिभिटिज छन् है हामीले यो क्लासमा पनि डिस्कस गरेको। अल बिजनेस एक्टिभिटिज क्यान बी क्याटेगोराइज्ड एज बीइङ operating, investing or financing activities. Oh, financing activities involve raising money from contribution made by the owner of business as well as obtained loan from outsider. ये है ना बिजनेस हामीले बिजनेसको एक्टिभिटीलाई तीनटा क्याटेगोराइज तीनटा उसमा क्याटेगोराइज एउटा अपरेटिङ एक्टिभिटीज अर्को इन्भेस्टिङ अर्को फाइनान्सिङ एक्टिभिटीज हुन्। अब फाइनान्सिङ एक्टिभिटीज के हुन्छ भनेपछि यदि ओनरको कन्ट्रिब्युसन भनेको शेयर इस्यु गरेको कुरो बुझ्यो स्टकहरु इस्युड गरेको अनि हामीले लोन लिएको कुराहरु हाम्रो कहाँ इन्भल्भ हुन्छन् कुन एक्टिभिटीजमा इन्भल्भ हुन्छन् त फाइनान्सिङ एक्टिभिटीजमा। अनि इन्भेस्टिङ एक्टिभिटीज एक्विजिसन एन्ड सेल अफ भेरियस टाइप्स अफ एसेट्स सच एज फर्निचर बिल्डिङ इक्विपमेन्ट ल्यान्ड भेहिकल इन्भेस्टमेन्ट्स यस्ता कुराहरु। अनि अपरेटिङ एक्टिभिटीज इन्भल्भ प्रोभाइडिङ गुड्स एन्ड सर्भिसेस टु कस्टमर्स कुरो बुझ्यौ। अब हेर यो हामीले तीनटा एक्टिभिटीज बुझिराख्नु पर्छ। अब जसले यो क्याश फ्लो बुझेको छ उलाई त धेरै सजिलो क्याश फ्लो स्टेटमेन्ट। अब बाहिरको स्टुडेन्ट भनेको अब जसले क्याश फ्लो पढ्कै छैन अहिलेसम्म उनीहरुको लागि भनेको अब यो फाइनान्सिङ एक्टिभिटीज लङ टर्म लोन र लङ टर्म डेब्टसँग रिलेटेड हुन्छ। लङ टर्म फाइनान्सिङ इन्भेस्टिङ एक्टिभिटीज चाहिँ हाम्रो यो हाम्रो प्रपर्टिज हाम्रो के रे यो इक्विपमेन्ट प्रपर्टिज हाम्रो यो के रे इक्विपमेन्टसँग पर्छ है जसलाई हामी फिक्स एसेट्स भन्छौँ। अनि अर्को चाहिँ अपरेटिङ एक्टिभिटीज चाहिँ हाम्रो यो अपरेटिङ गुड्ससँग रिलेटेड कुराहरु छन्। अब त्यसमा हामीले त्यहाँबाट त्यसले के रे पर्चेज गरेको सेल गरेको सबै एक्टिभिटीजहरु कहाँ पर्छन् त अपरेटिङ गुड्ससँग रिलेटेड कुराहरु अपरेटिङ एक्टिभिटीजमा पर्छन् कुरो बुझ्यौ। अब यो तीनटामा कसैले सोध्नु छ भने छिट्टो भन है मलाई क्वेशन गर। छ फाइनान्सिङ एक्टिभिटीज अपरेटिङ हाम्रो इन्भेस्टिङ एक्टिभिटीज र अपरेटिङ एक्टिभिटीज हैन है। अब मैले एउटा फिगर बनाएको छु यहाँ है फाइनान्सिङ एक्टिभिटीज रेजिङ मनी टु स्टार्ट द बिजनेस। अब यो एक्टिभिटीजमा के हुन्छ भनेपछि बिजनेस स्टार्ट गर्नलाई रेज गरेको मनी यही आउँछ हैन। कम्पनी स्टार्ट यहीँबाट हुने हो। फाइनान्सिङ एक्टिभिटीज भनेको अब ओनरले इन्भेस्ट गर्छ नि त ओनर्सको इन्भेस्टमेन्ट हामीले स्टक हो हैन त। अनि त्यो चाहिँ हाम्रो एक्टिभिटीज फाइनान्सियल एक्टिभिटीमा पर्छ। अनि त्यो मात्र हैन कहिलेकाहीँ हामीले लोन पनि लिएका हुन्छौँ स्टार्ट गर्न लोन पनि लिएका हुन्छौँ ओनरको इन्भेस्टमेन्ट पनि हुन्छ सबै हुन्छ नि यो फाइनान्सियल एक्टिभिटीजमा पर्छ। अब फाइनान्सियल एक्टिभिटीज पछि यो पैसा जुन मनी रेज थ्रु फाइनान्सिङ इज निडेड फर इन्भेस्टिङ। अब त्यो पैसा त हामीले जम्मा गर्यौं अब त्यो पैसालाई के गर्छौं हामी इन्भेस्टिङ गर्छौं। अब इन्भेस्टिङ एक्टिभिटीजको काम सुरु हुन्छ। अब इन्भेस्टिङ एक्टिभिटीमा बाइङ एसेट्स हामीले एसेट्स बाइङ गर्छौं। company invested in assets such as building to start its business machine vehicle यिनीहरुमा उले यी एसेट्सहरुमा यो फाइनान्सिङ एक्टिभिटीबाट आएको पैसा के गर्छ त यी एसेट्समा इन्भेस्टिङ गर्छ। अनि यो एसेट्समा इन्भेस्टिङ गरेपछि एसेट्स आर युज्ड टु जेनेरेट रेभेन्यू। अनि त्यो एसेट्स हामीले किनिसकेपछि अब ती एसेट्सलाई हामी केमा युज गर्छौं त रेभेन्यू जेनेरेटमा हामीले के गर्छौं त युज गर्छौं। अनि जे कुराहरु अब त्यहाँ रेभेन्यू जेनेरेट गर्दाखेरि एसेट युज गरेर रेभेन्यू
जेनेरेट हुँदाखेरि पर्छन् ती सबै कुराहरू कहाँ पर्छन् त अपरेटिङ एक्टिभिटिजमा। अब यहाँबाट उसले अपरेसन गरेर कम्पनीको अपरेसन भयो भने चाहिँ अब यहाँबाट प्रफिट क्रिएट हाम्रो प्रफिट देखिन्छ। अनि त्यो प्रफिटलाई हामीले फेरि इन्भेस्ट पनि गर्न सक्छौँ, के अरे हाम्रो के अरे त्यो इन्भेस्ट पनि गर्न सक्छौँ र त्यो पहिलाको डेट पेमेन्ट गर्नमा पनि जान सक्छ। सम प्रफिट्स आर युज्ड टु पे क्रेडिटर्स अनि while other profits are reinvested in assets such as more equipment, more furniture, etc. कुरो बुझ्यो? यो एउटा हाम्रो एक्टिभिटिजहरुको साइकल थियो के। यो तिमीहरु हेर, यो बुझ्न सक्छौ मजाले। यसले भनेको सुरुमा हामीले पैसा कलेक्सन गर्यौ, त्यो पैसाबाट एसेट्स किन्यो, अनि त्यो एसेट्स केको लागि भयो, गुड्स प्रोड्युस र हाम्रो सेलिङको लागि हो। त्यहाँबाट हामीले प्रफिट लियो, प्रफिटलाई फेरि हामीले डिस्ट्रिब्युट पनि गर्छौं, जस्तो डिस्ट्रिब्युट गरेर फाइनान्सिङ एक्टिभिटिजमा भयो। अब पहिलाको क्रेडिटहरु लङ टर्म लायबिलिटिजहरु पेमेन्ट गर्यो, त्यो फाइनान्सिङ एक्टिभिटिज हुन जान्छ। अनि एसेट्स किन्यो, त्यही अपरेटिङको मनीबाट के हुन्छ त इन्भेस्टिङ एक्टिभिटिज स्टार्ट हुन सक्छ। एउटा एक्टिभिटिज अर्कोसँग जोडिएको छ भन्ने मात्र देखाएको हो क्या। कुरो बुझ्यौ? अब न यो दुईटा कुरामा कसैले सोध्नु पर्ने छ? एक सुनिरहेको छौ मैले भनेको? अब न अगाडि बढ्नु त्यसो भए बढ्दा हुन्छ सर। ओके ल, अब हाम्रो मल्टिपल चोइस क्वेशनहरु है। मल्टिपल चोइस क्यापिटल, अब फर्स्ट है, क्यापिटल स्टक एज अ फर्म अफ फाइनान्सिङ डिफर फ्रम बोरोइङ बिकज। अब भन त क्यापिटल स्टक यो बोरोइङबाट किन अलिकति फरक छ भन त? ए मा छ स्टक हैज अ ड्यू डेट, बी मा छ स्टक डज नट हैव अ ड्यू डेट, सी मा छ बोरोइङ इज अ पर्मानेन्ट फर्म अफ फाइनान्सिङ, देयर आर नो significant differences between the two form of financing. इसको करेक्ट आंसर हो स्टक हैज स्टक डज नट हैव अ ड्यू डेट। स्टक भनेको ड्यू डेट हुँदैन, स्टक त ट्रान्सफरेबल हुन्छ, ट्रान्सफर हुन्छ, एउटा ओनरबाट अर्को ओनरमा जान्छ, त्यो चाहिँ रिडिम हुँदैन, त्यसको ड्यू डेट हुँदैन, म्याच्युरिटी डेट हुँदैन। कुरो बुझ्यौ? ठीक छ, अगाडि बढौँ। यो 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 ग्रीन लागेको भनेको करेक्ट आन्सर है। तिमीलाई पढ्न सजिलो होला भनेर बुझ्यौ त? फलोइङ इज नट एसेट्स, यहाँ एसेट कुन होइन? अकाउन्ट पेबल, क्याश, अकाउन्ट रिसिभेबल, बिल्डिङ, अकाउन्ट पेबल एसेट्स। भेरी गुड। अनि द इन्फ्लो अफ assets resulting from a sale of product and services is called revenue, cash asset भित्र। अब मलाई भन, the inflow of assets resulting from sale of product and services, revenue, हामीले assets use revenue हो नि त। एसेट्सहरु के गर्यो हामीले युज गर्यौ, के जेनेरेट गर्न? रेभेन्यू जेनेरेट गर्नलाई। अनि त्यहाँबाट हामीले के गर्यौ? एसेट्स युज गरेर प्रोडक्ट बनायौ, अनि त्यो प्रोडक्ट हामीले सेल गर्यौं, प्रोडक्ट र सर्भिस। त्यहाँबाट आउने पैसालाई इन्फ्लोलाई के भन्छ हामी? रेभेन्यू त भन्छ नि। कुरो बुझ्यौ? अब अर्को छ, प्राइमरी युजर अफ फाइनान्शियल स्टेटमेन्ट आर दोज हु डिपेन्ड अन द इकोनोमिक इन्फर्मेसन कन्भेड इन दोज स्टेटमेन्ट टु मेक डिसिजन्स। यो त बुझ्यौ होला नि? The primary user of financial statement are those अब फाइनान्शियल स्टेटमेन्ट प्राइमरी युजर को हुन् भने हो के ती हुन् है, जो चाहिँ हाम्रो फाइनान्स डिसिजन गर्नलाई हैन, यो जुन स्टेटमेन्टहरु छन् नि फाइनान्शियल, के अरे इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, क्याश फ्लो स्टेटमेन्ट हैन, तिनमा दिएको डिसिजन गर्नलाई तिनमा दिएको जुन इन्फर्मेसन हुन्छ नि इकोनोमिक इन्फर्मेसनमा, हो डिपेन्ड जुन मान्छेहरु हुन्छ तिनलाई हामी के भन्छौं त? प्राइमरी युजर अफ फाइनान्शियल स्टेटमेन्ट भन्छौं के। फाइनान्शियल स्टेटमेन्टको युजर भनेको को हो भन त ल? जो फाइनान्शियल स्टेटमेन्टमा के अरे डिसिजन लिनलाई फाइनान्शियल स्टेटमेन्टको इन्फर्मेसनमा डिपेन्ड हुन्छ नि, त्यो मान्छे भने युजर हैन त? यस सर। अनि अब हेर
primary user may be broadly classified as internal and external user. हामीले युजरलाई दुईटा उसमा बाँडेका छौँ, एउटा इन्टरनल युजर, अर्को एक्सटर्नल युजर। अब इन्टरनल युजर भनेको त इन्टरनल युजर भनेको म्यानेजरहरू हुन्, कम्पनीको म्यानेजमेन्ट हो इन्टरनल युजर। एक्सटर्नल युजर भनेको युजर्स इन्क्लुड हो हामीहरू, कुरो बुझ्यो, स्टक होल्डर, इन्भेस्टर, क्रेडिटर्स, गभर्मेन्ट एजेन्सिज हो, अनि जर्नलिस्ट, अनि अरू ब्याङ्कर्स, यिनीहरू हुन् नि एक्सटर्नल युजरहरू, कुरो बुझ्यो। अब यहाँ एकैको बेसमा क्वेसन सोधेको हो क्या, विच अफ द फलोइङ ग्रुप इज नट एन एक्सटर्नल युजर अफ एकाउन्टिङ इन्फर्मेसन? म्यानेजमेन्ट भइहाल्यो। अब यो एक्सटर्नल युजर हो, ब्याङ्कर्स एक्सटर्नल युजर हो, अनि यो अल अफ द एबभ भन्ने नै भएन, म्यानेजमेन्ट चाहिँ इन्टरनल युजर हो। त्यही भएर एक्सटर्नल युजर कुन हो भने चाहिँ इज नट एन एक्सटर्नल युजर, म्यानेजमेन्ट त हो नि, म्यानेजमेन्ट त इन्टरनल हो नि त। नेक्स्ट 5 मा, द ब्रान्च अफ एकाउन्टिङ इज द्याट कन्सर्न विथ द कम्युनिकेसन विथ आउटसाइडर थ्रु फाइनेन्सियल स्टेटमेन्ट इज। अब हेर त, म्यानेजमेन्ट एकाउन्टिङ, फाइनेन्सियल एकाउन्टिङ, इन्कम ट्याक्स एकाउन्टिङ, नन अफ द एबभ। बुझ्यौ? द ब्रान्च अफ एकाउन्टिङ, द ब्रान्च अफ एकाउन्टिङ, त्यो एकाउन्टिङ होइन, द्याट इज कन्सर्न विथ द कम्युनिकेसन विथ आउटसाइडर थ्रु फाइनेन्सियल स्टेटमेन्ट के। फाइनेन्सियल स्टेटमेन्ट एकाउन्ट त हाम्रो तीनटा फाइनेन्सियल स्टेटमेन्ट हो, के फाइनेन्सियल एकाउन्टिङ हो। फाइनेन्सियल स्टेटमेन्ट भएर हाम्रो कम्युनिकेट गर्ने एकाउन्टिङ कुन हो त? फाइनेन्सियल एकाउन्टिङ हो नि त। कस्ट सिट भएर कम्युनिकेट गर्ने एकाउन्टिङ कुन हो? कस्ट एकाउन्टिङ हो। अनि फाइनेन्सियल र कस्ट एकाउन्टिङको दुईटैको डेटालाई लिएर डिसिजन गरेर कम्युनिकेट गर्छ भने त्यसलाई के भन्छौँ? म्यानेजरियल एकाउन्टिङ भन्छौँ अथवा म्यानेजमेन्ट एकाउन्टिङ भन्छ। बुझ्यौ? त्यही करेक्ट आन्सर के हो त? फाइनेन्सियल एकाउन्टिङ हो। बुझ्यौ? द ब्यालेन्स सिट इज स्न्यापसट अफ अ कम्पनीज फाइनेन्सियल पोजिसन एट द एन्ड अफ द पिरियड हो कि होइन? यो ब्यालेन्स सिटले त हो नि यो हाम्रो के अरे फाइनेन्सियल पोजिसन बताउने। इट रिफ्लेक्ट द एसेट्स, लायबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी एकाउन्ट। के देखिन्छ भन्नु त ब्यालेन्स सिटमा? एसेट्स, लायबिलिटिज, स्टक होल्डर्स इक्विटी देखिन्छ। द इन्कम स्टेटमेन्ट समराइज द फाइनेन्सियल एक्टिभिटिज फर अ पिरियड अफ टाइम। फाइनेन्सियल एक्टिभिटिजको समराइज गर्छ इन्कम स्टेटमेन्टले। आइटम्स अफ रेभेन्यू, एक्सपेन्सेस, गेन, लसेस आर रिफ्लेक्टेड इन द इन्कम स्टेटमेन्ट। यो त सजिलो छ, हामीले बुझ्यौँ। अल्टिमेटली all net income, loss, net loss, and dividends are reflected in retained earning on the balance sheet. The statement of retained earning links, right? The statement of retained earning links the income statement to the balance sheet by showing how net income or loss and dividend affect the retained earning account. वास्तवमा retained earning ले त लिंक गराउने हो के कसलाई? इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको लिंक गराउने हो के retained earning. The statement of cash flows summarize the cash flow effect of a company's operating, investing and financing activities. Cash flow statement ले के देखाउँछ त? ऑपरेटिंग इन्वेस्टिङ एक्टिभिटीज को क्याश फ्लो को इफेक्ट के इफेक्ट देखाउँछ के? क्याश आयो, क्याश गयो, ऑपरेटिङबाट कति आयो, इन्भेस्टिङबाट कति आयो, कति गयो, अनि फाइनेन्सिङ एक्टिभिटिजबाट हामीसँग कति क्याश इनफ्लो भयो, कति क्याश आउटफ्लो भयो भन्ने त्यो इफेक्टले देखाउँछ के, समराइज गर्छ। अनि यिनीको बेसमा हाम्रो क्वेशन सोधेको छ। Which of the following statements summarize the financial position of a company at a point in time? माथि पढेको छ नि हामीले ब्यालेन्स सिट सर। ब्यालेन्स सिट हो हैन? ब्यालेन्स सिट हो। अब भन फाइनेन्शियल पोजिसन देखाउने कसले हो त? ब्यालेन्स सिटले हो क्या। On a statement of retained earning, how are net income and dividends treated? स्टेटमेन्टमा नेट एड गरिन्छ, डिभिडेन्डलाई लेस गरिन्छ, यही हैन? Net income is added and dividends are deducted. 7. Revenues are reported
on which of the following financial statements revenue कहाँ देखाइन्छ भन balance sheet मा income statement both balance sheet income statement neither the balance sheet nor the income statement only. Next, usefulness of accounting information is enhanced through the various assumptions set forth in the conceptual framework developed by the accounting profession. यो बुझ्यो यो भनेको नाइ सर भन्दा नाइ बुझेन सर बुझेन है the usefulness of accounting information है यो accounting information को useful लाई चाहिँ हैन enhanced है through the various assumptions set forth in the conceptual framework developed by the accounting profession. accounting professionalहरुले है जस्तो accounting profession मा को हुन्छ त हाम्रो यो जस्तो आइक्यान छ नेपालको हैन accounting standard accounting बोर्डहरु हुन्छ नि बोर्डहरु ती accounting profession हुन् के ती accounting professionहरुले जुन डेभलप गरेको conceptual framework छ नि हो त्यसमा सेट गरेका जुन विभिन्न assumptionहरु हुन्छ नि assumptionहरु के कन्सेप्टहरु assumptionहरु हो तीबाट नै के गरिन्छ त accounting information को युजफुललाई इन्हान्स गर्छ युजफुलनेस लाई कुरा बुझ्यो नत्र हाम्रो अब यो हाम्रो रेकर्ड मात्रै गरेर भएन के रेकर्ड पछि त के गर्छ हामी लेजर बनाउँछौं लेजर पछि के गर्छौं ट्रायल ब्यालेन्स बनाउँछौं अनि फाइनान्शियल स्टेटमेन्टहरु बनाउँछौं फाइनान्शियल स्टेटमेन्ट यसरी बनाऊ भन्छ अनि त्यो हामीलाई फर्मेट दिएको हुन्छ नेट प्रॉफिट हुन्छ अब नेट प्रॉफिट हामी रेशियो एनालाइसिस गर्छौं अनि यसको यो हाम्रो तिम्रो यो स्ट्यान्डर्ड हो रेशियो एनालाइसिस जस्तो करेन्ट रेशियो 2:1 बेस्ट रेशियो मानिन्छ हैन त अनि जस्तो हाम्रो क्विक रेशियो छ क्विक रेशियो हाम्रो 1:1 हुनु पर्छ यस्ता स्ट्यान्डर्डहरु दिन्छ उले अनि तिनीहरुमै त्यस्ता एकाउन्टिङ प्रोफेसनलले दिएका स्ट्यान्डर्ड है assumptions जुन कन्सेप्चुअल फ्रेमवर्कहरु छ तिनीहरुमा सेट गरेका ती कन्सेप्चुअलमा सेट गरेका जुन assumptionहरु छ नि तिनीहरुबाट नै के गरिन्छ त accounting informationलाई युजफुल बनाइन्छ नत्र accounting information युजफुल नै हुँदैन के कुरा बुझ्यो अब उनीहरुले भन्छन् के यो यस्तो गर्यो भने चाहिँ हामीलाई यहाँ युज गर्न सक्छौं र यो भनेको यो हो भनेर उनीहरुले दिएको हुन्छ This conceptual framework is the foundation for the methods, rule, practice that make up generally accepted accounting principle gap. ये accounting principle हरुले नै के गरेको हुन्छ यो नै के हुन्छ त यो conceptual framework छ नि जुन accounting professional दिएका तिनीहरुबाटै assumption बन्छ methods, rule, accounting का practiceहरु कुरा बुझ्यौ अनि तिनीहरुलाई नै हामी के भन्छौं त ग्याप भन्छौं के जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल यो ग्याप भनेको संसारभरि जस्तो हामीले एसेट्सलाई डेबिट गर्यो भने नेपालमा पनि डेबिट नै गर्छौं युएस मा पनि डेबिट नै गर्छौं इन्डियामा पनि हामी डेबिट नै गर्छौं कुरा बुझ्यौ हो त्यो हामीले संसारभरि सबै गर्नलाई के भन्छौं यो ग्याप भन्छौं के जेनरली एक्सेप्टेड प्रिन्सिपल्स A general accepted principle भनेको त भने the various methods, rules, practice and other procedures that have evolved over time in response to the need to regulate the preparation of financial statements. कुरा बुझ्यो यसैले हो कि हाम्रो एकाउन्टिङमा रिलेभेन्ट बनाउने युनिफर्मिटी ल्याउने कुरा बुझ्यो एउटा हाम्रो त्यो के रे एकाउन्टिङ बडीहरुले एकाउन्टिङ बोर्डहरुले के एजम्पसनहरु के कन्सेप्चुअल फ्रेमवर्क बनाइदिन्छ तिनीहरुमै बेस गरेर के गर्छ त हामीलाई रुल्स प्रिन्सिपल कन्सेप्ट एजम्पसन्स मेथड्स विभिन्नहरु दिन्छ तिनीहरुलाई नै हामी यदि त्यो युनिफर्मिटी हुन्छ संसारभरि युनिफर्मिटी हुन्छ भने चाहिँ त्यसैलाई हामी के भन्छौं जेनरली एक्सेप्टेड प्रिन्सिपल्स भन्छौं के सबैले एक्सेप्ट गरेको प्रिन्सिपल के जस्तो एसेट डेबिट हुन्छ भने डेबिट नै हुन्छ संसारभरि important assumptions in the conceptual framework are as follows अब यो हाम्रो यो conceptual framework का
केही इम्पोर्टेन्ट एजम्पसनहरू के हुन् त भनेपछि जस्तो इकोनोमिक इन्टिटी कन्सेप्ट। अब इकोनोमिक इन्टिटी कन्सेप्टमा के आउँछ? ओनर्स पर्सनल एफेयर्स मस्ट बी केप्ट सेपरेट फ्रम द बिजनेस एफेयर्स। हाम्रो दुईटैको जुन हाम्रो ट्रान्जेक्सनहरू हुन्छ तिनीहरू चाहिँ फरक हुनुपर्छ, सेपरेट गर्नुपर्छ। ओनरको ट्रान्जेक्सनलाई, ओनरको एफेयरलाई हामीले बिजनेसको ट्रान्जेक्सनमा रेकर्ड गर्न मिल्दैन भनेको। कस्ट प्रिन्सिपल, एसेट्स आर रेकर्डेड एट द कस्ट टु एक्वायर देम। जतिमा हामीले किनेको त्यतिमै हामीले रेकर्ड गर्नुपर्छ। जस्तो 50,000 लिस्ट प्राइस थियो, बिलमा चाहिँ हाम्रो लिस्ट प्राइस कति थियो उसको 50,000 थियो, तर हामीले 65,000मा किनेको हो भनेपछि रेकर्ड चाहिँ हामीले 65 मै गर्नुपर्छ, 50 मा गर्न मिल्दैन। जति हामीले किन्दाखेरिको थियो त्यति नै गर्नु। त्यसलाई 40,000 किन्यो भने 40,000 मै रेकर्ड हुनुपर्छ। गोइङ कन्सर्न कन्सेप्ट, assumption that an equity is not in the process of liquidation and that will be continue indefinitely. बिजनेस त हाम्रो एउटै प्रोसेसमा लिक्विडेसन हुन्छ भन्ने होइन। हाम्रो केही दिन रन भएर लिक्विडेसन भनेको यो बन्द के कोल्याप्स लामो समयसम्म चल्छ भनेर हामीले हाम्रो के रे बिजनेस एक्टिभिटिजहरू गरेर आउँछौँ। मोनेटरी युनिट्स, मोनेटरी युनिटमा अब the yardstick used to measure amounts in financial statement, the dollar in the US is rupees, RS in the Nepalese accounting. Time period, the artificial segment on the calendar used as the basis for preparing financial statement. So your 3 month, your artificial an artificial segment of calendar on the calendar भनेको segment भनेको 3 month को 6 month 2 month 9 month यसो हो क्या, एउटा पिरियड बनाइन्छ क्या। अब यो एग्जाम्पलहरुमा हामीले क्वेशन छ, पेटमा छ, you decide to form a partnership with a friend which accounting concept requires that you separate your personal from those of the partnership. भन त कुन कन्सेप्ट होला, कुन एजम्पसन होला जसले चाहिँ हाम्रो पर्सनल एफेयरलाई पार्टनरशिप एफेयरबाट सेपरेट गर्छ? इकोनोमिक सर, इकोनोमिक भन त इकोनोमिक इन्टिटी कन्सेप्ट। इकोनोमिक इन्टिटी ए त्यही लेखेर रहेछ त, नाइन नहोला, त्यही लेखेर रहेछ त। ठीक छ। हाउ डु अकाउन्ट जस्टिफाई रिपोर्टिङ एसेट्स अन द ब्यालेन्स सिट एट देयर हिस्टोरिकल कस्ट? कस्ट इज मोर अब्जेक्टिभ देन मार्केट भ्यालु। मार्केट भ्यालु भनेको अहिलेको करेन्ट भ्यालु क्या। जस्तो हामीले जस्तो हाम्रो एउटा ल्यान्ड किन्यो हामीले है, 50 लाखमा ल्यान्ड किन्यौँ, अहिले उसको भ्यालु 1.5 करोड रुपियाँ छ भनेपछि अनि अब मार्केट भ्यालु त हाम्रो कति हो 150 लाख हो नि, तर हामीले कतिमा बाइ गरेका थियौँ 50 लाखमा भनेपछि हामीले रेकर्ड चाहिँ 50 मै गर्छौँ, 150 मा गर्दैनौँ। The cost is more subjective than market value. Cost is an indicator of what assets are worth. कुरो बुझ्यौ? हाम्रो यो के रे हाउ डु अकाउन्टेन्ट जस्ट पुट ब्यालेन्स शीट, देयर हिस्टोरिकल कस्ट उसको प्राइस जति हो त्यतिमै उसले रेकर्ड objective than market value. अर्को छ फाइनान्शियल स्टेटमेन्ट। अर्को नोट हाम्रो फाइनान्शियल स्टेटमेन्ट आर रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट। त यो फाइनान्शियल स्टेटमेन्ट भनेको त म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी हो नि त, एकाउन्टेन्टले बनाउने हो नि। भेरियस ग्रुप्स आर इन्भल्भ इन सेटिङ द स्ट्यान्डर्ड द्याट आर युज्ड इन प्रिपेयर द स्टेटमेन्ट्स। एउटै मात्र होइन कि धेरै स्ट्यान्ड ऊ छन् क्या, हाम्रो बडीहरू छन्, बोर्डहरू छन् एकाउन्टिङ स्ट्यान्डर्ड गर्ने। अनि although the SEC has ultimate authority to determine the rules, the FASB भनेको फाइनान्शियल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड हो, SEC भनेको सेक्युरिटी एक्सचेन्ज कमिसन currently set the standard in the United States.
युएसमा चाहिँ हाम्रो FASB भन्ने छ क्या, त्यो बोर्डले चाहिँ के गर्छ त सेट गर्छ एकाउन्टिङ स्ट्यान्डर्डहरू। अनि हाम्रो अल्टिमेट अथोरिटी को त सेट गर्ने सेक्युरिटी एक्सचेन्ज कमिसन हो। द रोल अफ द एक्सटर्नल अडिटरको अब रोल के त भने चाहिँ इज टु पर्फर्म भेरियस टेस्ट एन्ड द प्रोसिडर्स टु रेन्डर एन ओपिनियन एज टु वेदर द फाइनेन्सियल स्टेटमेन्ट अफ कम्पनी आर फेयरली प्रेजेन्टेड। यो उसले सही तरिकाले राखेको छ कि छैन, फ्रड छ कि इरर छ कि अथवा के छ होइन, उसले सही तरिकाले राखेको छ कि छैन भनेर त्यसमा ओपिनियन दिने बडी चाहिँ को हो त एक्सटर्नल अडिटर हुन्। ठिक छ, अब जाउँ। Which of the following group is currently responsible for setting accounting standard in United States? कसले हो एकाउन्टिङ स्ट्यान्डर्ड सेट गर्ने युनाइटेड स्टेटमा चाहिँ? फाइनेन्शियल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड FASB। 11. Who ultimately has responsibility for a company's financial statement? Management। यो माथि नै थियो नि त। 12. For accounting information to be useful in making informed decisions, it must be relevant, reliable, both relevant and reliable. ठीक छ, accounting information to be useful in making informed decision must be के हुनै पर्छ relevant र reliable हुनै पर्छ। Chapter 3, processing accounting information. External events are interaction between an entity and environment, its environment. Okay, madam. Internal events are interaction entirely within an entity. यदि इन्टिटी भित्र एक ट्रान्जेक्सन हुन्छ भनेपछि त्यो चाहिँ के हो? इन्टरनल इभेन्ट हो होइन। इन्टरनल हाम्रो यो कम्पनी र त्यसको इन्भाइरोमेन्ट भनेको क्रेडिटर हुनसक्छ, सप्लायर हुनसक्छ, हाम्रो इम्प्लोयीहरू हुन सक्छन्। तिनीहरूसँग इन्ट्रेक्सन गर्छ अथवा ट्रान्जेक्सन गर्छ भने त्यसलाई के भन्छ हामी? एक्सटर्नल इभेन्ट भन्छौँ। विच अफ द फलोइङ इभेन्ट इज नट एन एक्सटर्नल इभेन्ट? कुन होइन त एक्सटर्नल इभेन्ट? सेल टु कस्टमर कस्ट यो हाम्रो के हो? हाम्रो एक्सटर्नल इभेन्ट हो। पर्चेज इन्भेन्ट्री सप्लायरबाट यो एक्सटर्नल इभेन्ट हो। एडभर्टाइजिङ गर्नु यो एक्सटर्नल इभेन्ट हो भनेपछि रिकग्निसन अफ द युज अफ इक्विपमेन्ट बाई रिगार्डिङ अफ डेप्रिसिएसन, डेप्रिसिएसन चार्ज गर्नु के हो त? इन्टरनल हाम्रो इभेन्ट हो, एक्सटर्नल इभेन्ट होइन। इभेन्ट इज नट एन एक्सटर्नल इभेन्ट। टु मच हो। विच अफ द फलोइङ इज नेसेसरी टु recognize an event as a transaction? It must be subject to measurement. Okay, you will have a question. Which of the following is necessary to recognize an event as transaction? कुनै इभेन्ट ट्रान्जेक्सन हो भने बुझ्नलाई इभेन्ट त कति हुन्छ नि, त्यो ट्रान्जेक्सन हो भने जान्नलाई के सक्ने हुनु पर्यो? मेजरेबल हुनु पर्यो क्या। मेजर गर्न सक्ने कुरालाई मात्र मनीमा मेजर गर्न सक्छ भने त्यसलाई के भन्छ हामी? ट्रान्जेक्सन भन्छौँ। The accounting equation illustrates the relationship between the assets, liabilities, and stockholders' equity account. Understanding these relationships helps to see the logic behind the double entry system in recording transaction. हाम्रो एकाउन्टिङ इक्वेसनले चाहिँ एसेट्स, लायबिलिटी, स्टकहोल्डर्स इक्विटीको रिलेसनलाई बुझाउँछ। यो बुझ्नलाई हामीले यो रिलेसन बुझ्न चाहिँ हामीले के चाहिन्छ त? डबल एन्ट्री सिस्टमको लोजिक चाहिन्छ, त्यो चाहिँ हेर्नुपर्छ। द एकाउन्टिङ इक्वेसन एसेट्स, लायबिलिटीज प्लस क्यापिटल प्लस रिटेन अर्निङ, दिस इक्वेसन मस्ट बी के अरे दिस इक्वालिटी मस्ट अलवेज बी मेन्टेन्ड। यो चाहिँ इक्वली हुनैपर्छ जहिले पनि। द इक्वेसन क्यान बी एक्सपान्डेड to show the linkage between the balance sheet and the income statement through the retained earning accounts. Assets equals capital, stock plus retained earning. This हामीले कति पढेको कुरा हो।
pay 5,000 at a local bank, this transaction would result in तर तपाईँको increase. क्यासमा तपाईँको एसेट्समा क्यासमा आउँछ अनि त्यसपछि लायबिलिटिजमा चाहिँ तपाईँको लङ टर्म बोरोइङमा जान्छ क्या सर के अरे नोट्स होइन सर एकदम right. 4 para. The collection of amount owed by a customer on account would be result in सर यो Would result एसेट्समा in- तपाईँको के अरे अकाउन्ट रिसिभेबलमा जान्छ अनि त्यसपछि तपाईँको यो उसमा चाहिँ सर्भिस सेन्टरमा जान्छ हो अब हेर त कस्टमरबाट हामीले एकाउन्ट रिसिभेबलको पैसा कलेक्सन अफ द एमाउन्ट ए क्यासबाट रिसिभेबल घट्छ सर त्यही एकदम राइट हो रहेछ अब कुरा सुन द जनरल लेजर इज अ क्रुशियल पार्ट अफ द अकाउन्टिङ सिस्टम दैट लिस्ट all accounts and their balances. Financial statement may be prepared from the current account balances in ledger general ledger. अब जेनरल लेजर भनेको जस्तो हाम्रो एसेट्स के अरे फिक्स यो हाम्रो के अरे इक्विपमेन्ट फर्निचर ल्यान्ड बिल्डिङ जस्तो हाम्रो सेपरेट एकाउन्ट होइन क्या जेनरल लेजर भनेको सबै एकाउन्टहरू इन्क्लुड गर्छ क्या जेनरल लेजरले अनि जेनरल लेजर इज अ क्रुशियल पार्ट अफ द अकाउन्टिङ सिस्टम द्याट लिस्ट all accounts and their balances. यो चाहिँ बुझिराख है all accounts and their balances. अनि ती accounts are convenient to well analyze the activity in any particular account. कुरो बुझ्यो ती account चाहिँ particular account हुन्छ के जस्तो क्यासको मात्रै रेकर्ड गर्छ एकाउन्ट रिसिभेबलको मात्रै रेकर्ड गर्छ तर जेनरलले सबैको रेकर्ड गर्छ एज एन एकाउन्टिङ कन्भेन्सन the left side of the assets amount is used to record increases. कुरो बुझ्यो लेफ्ट साइड भनेको डेबिट साइड हो क्या एसेट्स इन्क्रिज भयो भने डेबिटमा लेखिन्छ फिक्स द फाइल or book that contains all a company's account is called a journal ledger. अब हेर्दा that contains all of the company's account general ledger त हो नि सो त्यो ब्यालेन्स सिट हुनुपर्ने होइन के त ए Balance अल sheet किनभने पछि तपाईँको जर्नल पछि तपाईँको लेजरमा जान्छ सो त्यो दुइटै हुनुपर्ने होइन र सर जर्नल नि लेजर नि कहाँ जर्नल एकाउन्ट्स भनेको छ नि त यसले ए ए ए जेनरल लेजरै हो सर हो सर सर अनि जर्नलमा चाहिँ के रेकर्ड हुन्छ सर जर्नल चाहिँ जर्नलमा त्यही हुन्छ बट त्यो छुट्टा छुट्टै गरेको हुन्छ कि तिम्रो क्यास भनेर हेडमा दिँदाखेरि होइन अब तिम्रो लेजरमा चाहिँ नि क्यास भनेर स्पेसिफिक दियो भने तिम्रो सब छ के तर तिम्रो जर्नलमा चाहिँ छुट्टा छुट्टै हुन्छ नि होला लेजर भनेको यसपछि होइन अहिले के सोधेको भन त छिटो जर्नलमा चाहिँ के जर्नलमा इन्ट्रिजहरू हुन्छन् जर्नलमा इन्ट्रिजहरू हुन्छ त्यो क्रोनोलोजिकल अर्डरमा राखिन्छ डे टु डे राखिन्छ कुरो बुझ्यो त्यहाँको इन्ट्रिजहरूलाई हामीले अनि कुनै लेजरमा लगेर पोस्टिङ गर्छौँ अब त्योलाई हामीले तिनीहरूलाई एकाउन्ट हेड दिन्छौँ क्या जर्नलमा पनि अब सबै रेकर्ड चाहिँ इन्ट्रिजहरू हुन्छन् है उसले इन्ट्रिज भनिदिएको भए जर्नल नै हुन्थ्यो एकाउन्ट्स भनेपछि त्यो लेजरमै जान्छ नि त जर्नलमा पनि त सबै हुन्छ नि त त्यहाँ पनि हुन्छ त्यो इन्ट्री भनेपछि त हाम्रो त्यो लेजर नै हुन्छ बुझ्यो समय जर्नल पछि जर्नलमा इन्ट्री भएर अकाउन्टको रूपमा लेजरमा जान्छ जर्नल पछि लेजरमा जान्छन् इन्ट्रिज भन्नाले कस्तो इन्ट्रिज सर
कस्तो जान्छ इन्क्रिज भनेको कस्तो के इन्क्रिज भनेको कस्तो हो के क्यास इन्क्रिज अकाउन्ट डेबिट टु के अरे अब उच्च अकाउन्ट भनेको नि इन्क्रिज नै भयो कि तिमीले के सोधेको भन त इन्क्रिज भन्नाले के बुझिन्छ क्वेसन भन्नु त क्लियरली इन्क्रिज इन्क्रिज इएनटिआरआइएस इन्क्रिज भनेको इन्क्रिज भनेर रेकर्ड इन्क्रिज भनेर रेकर्ड रेकर्ड्स हुन्छ केही कुरालाई इन्ट्री गर्नु के जस्तो तिमी कहिलेकाहीँ कुनै ठाउँमा नयाँ ठाउँमा जान्छौ भने यहाँ इन्ट्री गरिदिनुहोस् है भन्छन् नि केही कुरा लेख्नुलाई इन्ट्री भन्ने हो नि त कान्छ हुन्छ सर होइन त तिमी अफिसमा गयो भने त्यहाँ के भन्छन् भन त तपाईँ इन्ट्री गर्नुहोस् है इन्ट्री गर्नुहोस् भन्छन् नि त्यो भने रेकर्ड होइन केही कुरा लेख्नुलाई इन्ट्री गर्ने हो क्या जस्तो हामी इन्ट्री गरेको त्यहाँ रेकर्ड गरेको ठिक छ बुझ्यो मैले यस्तो हुन्छ क्या कतिपय हामी वर्ड बुझेकै हुन्छ तर एकाउन्टिङमा कतिपय वर्डहरू फेरि आफ्नो टर्म हुन्छ नि हो कि होइन सर अलि फरक फरक हुन्छ क्या हामी होइन त्यस्तो हुन्छ हुन्छ बाँकी बाँकीलाई हुन्छ आउट अनि डे टु डे रेकर्ड गर्नलाई जर्नल एन्ट्रिज भन्छु लेख्नुलाई मात्रै इन्ट्री भन्ने हो क्या कुरो बुझ्यौ त्यो इन्ट्रीका रुलहरू हुन्छन् इन्ट्री गर्नु के भन्छ रुल्स फर डेबिट एन्ड क्रेडिट अब जाऊ अगाडि डेबिट एन्ड क्रेडिट रिप्रेजेन्ट द लेफ्ट एन्ड राइट साइड अफ टी एकाउन्ट रेस्पेक्टिभली द अब हेर त राइट साइडमा के हुन्छ लेफ्ट साइडमा के हुन्छ डेबिट राइट साइडमा के हुन्छ हामीले बुक समात्ने के जुन समात्दाखेरि जुन राइट के अरे राइट लेफ्ट छुट्याउने आफ्नो ह्यान्ड छुट्याउने राइट ह्यान्डमा के हुन्छ लेफ्ट ह्यान्डमा के हुन्छ डेबिट राइट ह्यान्डमा के हुन्छ क्रेडिट साइड होइन त यो होइन दे टेक अन मिनिङ only when associated with recording of transaction in equity account. In general, debit increases assets account and credit increases liability and equity accounts. The double entry system requires the total debits equal total credit for any transaction recorded in the accounting system. यो त कति चोटी भनिसक्यो सुरुको दिनदेखि भन्दै आएको वर्ड हो त्यो मजाले बुझ्छौ तिमीहरुले त्यही भएर the payment of the account owed to a supplier on account would be recorded as यो अस्ति पनि सोधेको थिएँ मैले तिमीहरुको एक्जाममा सोधेको थिएँ हैन त कतिले बिगारेको थियो नि डी लागेको थियो सबैले त्यो त सर हल्लाको भएर गएर भएको के सर ए हाम्रो सप्लायरबाट सप्लायरबाट पेमेन्ट हामीले के हुन्छ त सप्लायरले पेमेन्ट गर्यो भने के हुन्छ क्याश जान्छ अनि अकाउन्ट पेबल डिक्रिज हुन्छ एकमा हेर theater sell a movie ticket for cash this would be recorded as cash आयो sales revenue भयो हैन त the adjournment the detail of transaction by date entries are made to journal every time a transaction occurs transaction हुने बित्तिकै हामीले के गर्छौं जर्नल रेकर्ड गरिहाल्छौं similar transactions that occur regularly may be recorded in special journals स्पेशल जर्नल भनेको हामी सब्सिडारी भन्छौं नि तिनीहरुमा ultimately information is posted from the journal to ledger for each individual account जर्नलबाट कहाँ राख्छौं लेजरमा राख्छौं अब हेर posting reference column in a general journal is used to indicate the amount number for account being debited or credited
पिआर भन्छ नि, पिआर भनेको पोस्टिङ डिफरेन्सेस के। मैले यो भनेकै थिएँ, बोर्डमै भनेको थिएँ तिमीहरूको। अनि पिआरले के बुझाउँछ त, टु इन्डिकेट द एकाउन्ट नम्बर क्या, फर द एकाउन्ट बिङ डेबिटेड अर क्रेडिटेड। इन्ट्रिज आर पोस्टेड फ्रम जर्नल टु लेजर, यो सिम्पल छ। At the end of the period, a trial balance may be prepared that list all of the accounts in general ledger along with their debit or credit balance. List of all accounts, trial balance bana. The purpose of the trial balance is to see whether total debits equals the credit, total credits. This provides some assurance that the accounting question was entered to in the processing of transaction, but is no guarantee that transaction have been recorded properly. अब यसले एक हाम्रो त्यो के रे ट्रायल ब्यालेन्सले हामीले केही हदसम्म त एस्योर गराउँछ कि एकाउन्टिङ क्वेसन जुन गरेका छौँ हामीले काम गरेको प्रोसेसमा ठिकै छ भने, तर ग्यारेन्टी चाहिँ हुँदैन क्या प्रपरली छ कि भनेर, कहिलेकाहीँ इरर आइरहेको हुन्छ। ट्रायल ब्यालेन्स अग्री भएर पनि इरर आइरहेको हुन्छ भनेको हो क्या। 11 छ अ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स भनेको के हो? इज अ लिस्ट अफ इच अकाउन्ट एन्ड इट्स ब्यालेन्सेस। 12 Either the following would not detected हजुर भन त सर। So 11 नम्बरको अर्को अप्सन पनि लाइक छ नि हैन, भन त। not balance if the wrong account is debit मिल्छ नि। not balance if the wrong account is debited, त्यो आन्सर is पनि debited। राइट। कसरी भन त? अनि रङ अकाउन्ट कसरी डेबिट भन त? गर्यो भने ट्रायल ब्यालेन्स हुन्छ क्या। will yes or no, or trial balance will not balance if wrong account is debited। अब मलाई भन त, तिम्रो क्रेडिटमा 5000 लेखेका छौ, अब तिमीले डेबिटमा 50000 लेखिदियो, रङ अकाउन्ट लेख्यौ नि त। त्यही त, अनि ब्यालेन्स हुँदैन नि त हैन, अनि त्यो अप्सन पनि त राइट छ नि त। ब्यालेन्स के भने? will not balance एक मिनट है। will not balance if wrong account is debited। will not balance if the wrong account is debited। सर त्यो अप्सन पनि हुन्छ जस्तो लाग्यो मलाई। जस्तो एकाउन्ट पेबल छ है, अथवा वेजेस पेबल छ। वेजेस पेबल एउटा एकाउन्ट हो कि हैन? अनि यो रङली डेबिट भयो भने त्यही त, अनि राख्नै नपर्ने त्यो राखिसकेपछि त्यो ब्यालेन्स नै भइपर्ने। यो यसो, यो जति पनि मैले लेखेको छ, जति पनि यहाँ यो मैले आफैले बनाएको होइनन् क्या। के रे यो के रे क्वेसनहरु के आन्सर चाहिँ मैले लेखिदिएको। क्वेसन चाहिँ यो म एकचोटि बुकमा हेर्छु, यो सबै बुकका क्वेसन हुन् तिमीहरुको। त्यो अल अफ द अबव होला सर, अनि त्यो बी होला। म हेर्छु ठिक जस्तो लाग्छ। will not balance हैन त? wrong account is debited। will not balance if the wrong account, कि यहाँ अमाउन्ट लेख्नु पर्छ, wrong amount is
त्यो पनि मिल्दैन सर अमाउन्ट मिल्दैन। भयो भने नि त नट ब्यालेन्स यो नटलाई हटाउनु पर्छ क्या हैन त त्यो प्राइमरी फाइनान्शियल स्टेटमेन्ट पनि त हुने हैन ट्रायल ब्यालेन्स त्यो डीलाई अल बनाइ नै हुन्छ होला होइन वान अफ द प्राइमरी फाइनान्शियल स्टेटमेन्ट यो त प्राइमरी फाइनान्शियल स्टेटमेन्ट नै हो फाइनान्शियल स्टेटमेन्ट त होइन हैन बुझ्यौ के पर्छ सर प्राइमरी फाइनान्शियल स्टेटमेन्ट्समा लेजर जर्नल इन्कम स्टेटमेन्ट अनि अब प्राइमरी फाइनान्शियल स्टेटमेन्ट विथ हाम्रो इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट यो फाइनान्शियल स्टेटमेन्ट नै प्राइमरी फाइनान्शियल स्टेटमेन्ट हो क्या बुझ्यौ र म हेर्छु नि त यो क्वेसन म तिमीहरूलाई क्लियर गर्दिनँ है अब यसमै नबसिरहेको हाम्रो टाइम सकिरहेको छ होइन यो क्वेसन के रहेछ म एकचोटि भनेर गरेर अर्को क्लासमा म भन्नु होला है अब हेर त क्यास वाज डेबिटेड व्हेन अ डेबिट सुड हेभ बिन टु अकाउन्ट्स रिसिभेबल अब हेर त क्यास वाज डेबिटेड व्हेन द डेबिट सुड हेभ बिन टु अकाउन्ट रिसिभेबल सरी यो माथिको क्वेसन रहेछ नि त Which of the following error would not be detected by the preparation of trial balance? Trial balance prepare गरेर गर्दा पनि हैन नदेखिने के तर कुन हो त क्यास वाज डेबिटेड when the debit should have been अब हामीले क्यास डेबिट गर्नु पर्यो त्यो गरेनौ तर अकाउन्ट रिसिभेबलले त्यसको सट्टा गरिदियो भनेपछि त अब मलाई भन त ब्यालेन्स इक्वल त भइहाल्छ नि क्यासको अमाउन्ट जति छ अकाउन्ट रिसिभेबलमा राखिदियो भनेपछि त ब्यालेन्स इक्वल भएको भएन किनकि डेबिटमै डेबिट छ नि क्यास डेबिट हुनुपर्ने क्यासको सट्टा के भयो अकाउन्ट रिसिभेबल भइदियो भनेपछि त्यति बेला यस्तो इररलाई चाहिँ ट्रायल ब्यालेन्स डिटेक्ट गर्दैन बुझ्यौ सक्यो त लास्ट क्वेसन थियो ट्रायल ब्यालेन्सको सर हाम्रो फर्स्ट एक्जाममा थ्योरी पनि आउँछ थ्योरी भनेको अब यस्तो छ क्या थ्योरी त्यस्तो एकदमै उसले हामीले घोकेर लेख्नु पर्ने थ्योरी छैन तर तिमीहरूको प्याटर्न कस्तो छ सर क्वेसनको हजुर प्याटर्न कस्तो छ सर क्वेसनको इमेल हेर न इमेल इमेलमा छ त त्यही प्याटर्न है होइन सर त्यो त जेनरल भयो नि त मात्रै थ्योरीवाला र मेरिटवाला त्यही भनेको जेनरल प्याटर्न त छ अब जेनरल प्याटर्नमै हामीले एकाउन्ट बनाएको छौँ क्या अब सुन है म अहिले यहाँ उ गरेर भन्दा पनि त्यतिकै भनिदिन्छु ल 10 क्वेसन अल्टरनेटिभ जुन हामीले अहिले अब्जेक्टिभ क्वेसनहरू पढ्यो नि कुरो बुझ्यौ मल्टिपल चोइस क्वेसनहरू क्या 10वटा क्वेसन छन् एमसिक्यू क्या अनि एमसिक्यू तिमीहरूको 10 क्वेसन छन् इच क्वेसन के अरे 1 मार्क्स एक मार्क्सको छ है अनि अर्को छ हाम्रो आन्सर क्वेसन सर्ट आन्सर क्वेसन 4 मार्क्सको हुन्छ एउटा क्वेसन अनि त्यो चाहिँ हाम्रो 7 क्वेसन दिएका हुन्छौँ त्यसमा 6 क्वेसन चाहिँ त एटेम्प्ट गर्नुपर्छ 7वटा क्वेसनमा 6 क्वेसन के हुनुपर्छ एटेम्प्ट गर्नुपर्छ है अनि तिम्रो त्यो के अरे अब त्यो त्यसमा एउटा थ्योरी राखिदिएको छु के बाँकी भनेको सबै के हो न्युमेरिकल नै हो एउटा चाहिँ थ्योरी राखिदिएको छु अब त्यो थ्योरी भनेको तिमीहरूले त्यतिकै हाम्रो न्युमेरिकल प्रब्लमकै उसमा पढ्न सक्ने क्वेसन हो क्या के अरे लेख्न सक्ने थ्योरी हो अनि अर्को लङ आन्सर क्वेसन छ त्यो 8 मार्क्सको हुन्छ अनि त्यसमा चाहिँ हामीले 3 क्वेसन दिएको हुन्छौँ र त्यसमा 1 क्वेसन के अरे 2 क्वेसन एटेम्प्ट गर्नुपर्छ अब त्यसमा पनि एउटा थ्योरी छ थ्योरी भनेको त्यो हाम्रो न्युमेरिकल बेस्ड थ्योरी हो क्या जसले न्युमेरिकल बुझ्छ उसले त्यो थ्योरी लेख्न सक्छ त्यही भएर थ्योरी भनेर त्यो एकदमै आत्तिनु पर्ने यो गर्नै पर्ने चाहिँ छैन है सर लङ आन्सर के भनेको लङ आन्सर वालामा कतिवटा दुईटा गर्नुपर्ने हैन तीनटा क्वेसन आउँछ जम्मा जम्मी अनि दुईटा गर्ने
लङ आन्सर क्वेसनमा चाहिँ हाम्रो 3 क्वेसन दिएको हुन्छ त्यसमा एटेम्प्ट 2 एनी 2 कति मार्क्सको रे सर 8 मार्क्सको ए है त ल मैले अहिले यो इन्ड गरेँ म यो एकीकृत पठाइदिन्छु यो चाहिँ हेरिहाल्नु है त यसभित्रबाटै आउँछ सर त्यो 10 वटा अब यस्तै हो हैन अब यही उसमा आउँछ भन्ने त हैन नि त लगभग यही स्ट्यान्डर्डको हुन्छ सर नपढेको हुँदैन सर एक्जाममा क्वेशन रङ आयो भने के हुन्छ एक्जाममा क्वेसन रङ आयो भने क्वेशन रङ आयो हामीले अटेम्प्ट गर्यो भने त्यसको मार्क्स आउँछ कि आउँदैन अनि रङ क्वेसन आयो भने अनि सुप्रिम कोर्टमा जाने सुप्रिम कोर्टमा ए सर पहिला त्यस्तो हुन्छ नि त प्लस 2 सम्म क्वेशन रङ भएर नि अटेम्प्ट गर्न ट्राई गर्यो भने फुल मार्क्स हालिदिन्छ नि त सरबर अब मैले धेरैचोटि हेरेको छु त्यो क्वेसन हैन एउटा रङ गरेर दिनु न सर 8 मार्क्सको ए ल दिउँला नि सदीक्षा पौडेल ठीक छ तिम्रो पेपरलाई म एकदम राम्रोसँग चेक गर्दिन ल मेरो अर्को क्लास छ अहिले ल म राखेँ है त हैन के सर सोधेको ए सर सोध्नु पर्ने थियो एक दुईवटा हैन सर अब न यसो गर न एक्जाम भन्दा अगाडिको दिन एउटा क्लास ओ 28 छौ हामी हैन दुईजना एब्सेन्ट को छौ भन त नाम एब्सेन्टको नाम भनिदेऊ त ल अब सम्म 31 थियो सर अघिसम्म त सबै प्रेजेन्ट थियो सर अहिले गयो जस्तो छ ल त्यसो भए सब ल दुईजनालाई म बोनस दिन्छु आधा 100% प्रेजेन्ट ल ल बाइ ओके ल बाइ सर बाइ थ्यांक यू सर बाइ सर सुन्नु न खुक्का बुढो गयो यार ल